नमस्कार दर्शकवृन्द, विवेकशील साझा पार्टीका नेताहरू भन्ने गर्छन् हामी संस्कारयुक्त राजनीति गर्छौँ, तर भन्ने र गर्ने कुरा फरक हुँदो रहेछ। मङ्गलबार विवेकशील साझा पार्टी कार्यालयमा पार्टीका नेताहरूबीच झन्नै झन्नै हात हालाहाल भयो। पुलिस नहुँदो त संस्कारयुक्त राजनीति गर्छौँ भन्नेहरू मुख्य राजनीतिमा उत्रने थिए। पुलिस थिएन भने त्यहाँ हानाहान हुन बेर थिएन। रविन्द्र मिश्रको एउटा गुट अनि रविन्द्र मिश्रले आउट गरेका मिलन पाण्डे, जो आफू त त्यहाँ उपस्थित थिएनन् तर उनी पक्षधर नेताहरूको अर्को गुट एक आपसमा बाजाबाज गरिरहेको थियो। त्यो बाजाबाज धन्न धेरै बेर तन्किएन। तन्किएको भए भन्न सकिन्नथ्यो त्यहाँ के हुन्थ्यो भन्ने कुरा। तर एउटा चाहिँ सुखद खबर नै भन्नुपर्छ, अवस्था उग्र बन्दै गए पनि केही बेरमा मत्थर भने भयो। विवेकशील साझाभित्रको भाँड भैलो नयाँ होइन, तर यो हदसम्मको भाँड भैलो चाहिँ बाहिर देखिने गरी पहिलो पटक नै हो। रविन्द्र मिश्र पक्षले मिलन पाण्डे सहितका नेताहरूलाई पार्टीबाट आउट गरेपछि उग्र बन्दै गएको विवेकशील साझाभित्रको झगडा यति बेला चरमोत्कर्षमा पुगेको छ। रविन्द्र मिश्रको कार्यशैलीप्रति असन्तुष्ट पक्षले रविन्द्र मिश्रलाई सोमबार मात्रै 3 दिने अल्टिमेटम सहितको स्पष्टीकरण सोध्ने निर्णय गर्यो। पार्टीबाट तपाईँलाई किन निष्कासन नगर्ने भनेर रविन्द्र मिश्रलाई स्पष्टीकरण सोध्ने निर्णय भएसँगै विवेकशील साझाभित्रको विवाद थप उत्कर्षमा पुग्यो। यसका पृष्ठभूमि धेरै छन्, जसबारे हामीले यसअघिको एउटा अङ्कमा विस्तृतमा कुरा गरिसकेका छौँ। रविन्द्र मिश्रले पार्टीलाई राप्रपामा विलय गराउँदैछन् भन्ने आशंकाका आधारमा र रविन्द्र मिश्रले पछिल्लो पटक चालेका केही कदमका आधारमा असन्तुष्ट पक्षले उनलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सो निर्णयबारे जानकारी दिन मङ्गलबार असन्तुष्ट पक्षले पार्टी कार्यालय बखुन्डोलमा बिहान 11 बजे पत्रकार सम्मेलन गर्दै थियो। तर पार्टी कार्यालय बखुन्डोलमा पार्टीभन्दा बाहिरका मान्छे त्यो समूहले ल्याउन लागेको भन्दै रविन्द्र मिश्र पक्षले त्यहाँ पत्रकार सम्मेलन नै गर्न दिएन। त्यसपछि यो अवस्था सृजना भयो। आफ्नै निर्वाचन क्षेत्र प्रदेश आफ्नै प्रदेश निर्वाचन आयोगमा दर्ता नगरेर सांसद बन्दै खोज्ने हिँड्ने उहाँहरूलाई चाहिँ हामीले मान्नुपर्ने यो पार्टीको लागि पार्टीहरूलाई तपाईँहरूलाई सम्मान दिने भनेको हामी हो। शक्तिकै प्रदेश गर्नु भने पुरा नेपालबाट तपाईँ पार्टी दर्ता नगर्ने निर्वाचनमा नजाने त्यहाँ भएका हजारौँ कार्यकर्तालाई पारेर अहिले तपाईँ गर्ने कार्यक्रम कुनै हालतमा हुँदैन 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 यति कुरा बुझिदिनुहोस् प्लिज। विवेकशील साझाका असन्तुष्ट पक्षका नेता निर्देश सिलवाल भन्दै थिए, हामी पार्टीलाई राप्रपाकरण हुन दिँदैनौँ, हलो मन परेकाहरूलाई साझामा बसिरहनुपर्छ भन्ने केही छैन। कतिपय साथीहरूलाई हलो चुनाव चिन्हमा चुनाव लड्न मन छ भने हामी उहाँहरूलाई सम्मान गर्छौँ। राजावादी हुनु भनेको गलत हुनु होइन, हामी उहाँहरूको सैद्धान्तिक
कुराहरुप्रति हामी सम्मान गर्छौं तर हामी राजावादी हुन सक्दैनौं। हामी चाहिँ जसरी उहाँहरु सैद्धान्तिक रूपमा राजावादी भएर उहाँलाई जति राजाको माया लाग्छ हामीलाई त्यसै गरी जनताको माया लाग्छ। हामी त्यसै गरी गणतान्त्रिक धारमा उभिएको पार्टी हौ। हामी यो कुरालाई कदापि छोड्दैनौं। यही कुरा तपाईहरु मार्फत हामी आम नागरिकहरुमा अपील गर्न चाहन्छौं। धेरै धेरै धन्यवाद। मंगलबार पार्टी कार्यालयमा दुवै पक्षले तमासा देखाएका थिए। त्यसबारे पत्रकारहरूले विवेकशील साझाका प्रवक्तालाई सोधे के भएको हो यस्तो। विवेकशील साझा पार्टीले हालै मात्रै नियुक्त गरेका प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई शुभकामना दिन आज 10 बजे कार्यक्रम आयोजना गरिएको थियो। तर पार्टीका केही विधि विधान पद्धति नमान्ने उच्छृङ्खल अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुदाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नु हो, जे जस्तो अभद्र अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति म हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनैतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नु हो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। तिनै साथीहरू हुन् जसले 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा पनि पार्टी विधि पद्धति तपाईँको बैठक सञ्चालन कार्यविधि पार्टीको विधान अनुसार अध्यक्षले सञ्चालन गर्दाखेरि पाखुरा सुर्किएर अन्य केन्द्रीय समितिका सदस्यहरूलाई धम्काएर तर्साएर तपाईँको विधिबाट नचल्ने र आफू अनुकूल निर्णय गराउने उहाँहरूले जुन नियोजितपूर्वक नियोजित क्रियाकलाप गर्नुभएको थियो त्यो आजको क्रियाकलाप पनि उहाँहरूले त्यसैको निरन्तरता हो। र अब सारमा भन्नुपर्दा यो पार्टी विगत केही समय यता विकृत वामवादी सोच र विकृत वामवादी स्कुलिङको कब्जामा पर्न गइरहेको थियो। हामी त्यसलाई शुद्धिकरणको प्रयासमा सामूहिक प्रयत्नका कारण पार्टीलाई उदार लोकतान्त्रिक चरित्रको एउटा पार्टी बनाउने दिशामा लिएर गइरहेका छौँ। यस्ता घटनाहरू त्यसका छिटफुट असरहरू हुन् भनेर चाहिँ मान्न सकिँदैन किनभने आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुढेबल देखाएर अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सृजना गर्नुभयो। मलाई असाध्यै दुःख लागेको छ र म पीडाका साथ के भन्छु भने विवेकशील साझा पार्टीको यो चरित्र होइन, यो स्वभाव होइन। विवेकशील साझा पार्टी उदार लोकतान्त्रिक चरित्र बोकेको पार्टी हो, सुसंस्कृत राजनीति गर्ने पार्टी हो। आज जे जस्तो भयो यो सदस्य र शुभेच्छुकहरूले यसलाई गहिरोसँग ध्यानपूर्वक र गम्भीरतापूर्वक हेर्नुभएको छ र सत्य के हो असत्य के हो केही साथीहरूका कतिपय असन्तुष्टिहरू होलान् विवादहरू होलान् मतान्तरहरू होलान् त्यो कानुनी प्रक्रियामा अथवा पार्टीभित्रको वैधानिक प्रक्रियामा लिएर गएर त्यसलाई हल गर्ने बाटो छ। उहाँहरू निर्वाचन आयोगमा जानुभएको भन्ने हामी मिडियाबाट पनि थाहा पाइसकेका छौँ। त्यसको निराकरणको बाटो नखोजिकन निर्वाचन आयोग छ, यो मुलुकमा अदालत छ, यदि विधिको शासन मान्ने उहाँहरू हो भने उहाँहरूका असन्तुष्टि सम्बोधन हुने पार्टीभन्दा बाहिरका ठाउँहरू पनि छन्। यदि कहीँ कतै पार्टीले उहाँहरूलाई अन्याय गरेको छ भने प्रवक्ताका रूपमा मात्रै नभइकन म एउटा जिम्मेवार पार्टी नेतृत्वको रूपमा के भन्छु भने पार्टी विधान विधि पद्धति र मूल्य मान्यता अनुसारै चलेको छ। तर त्यसमा पनि उहाँहरूले लागेको छ पार्टी चलेको छैन भने उहाँहरूले हुजुर बाजुर गर्ने निवेदन गर्ने ठाउँ हुँदाहुँदै पार्टी कार्यालयमा जसरी पार्टीको आधिकारिक कार्यक्रम हुँदाहुँदै अनधिकृत तवरले पार्टीमा जुन किसिमको स्थिति उहाँहरूले सृजना गर्ने ध्येयका साथ आउनुभयो यो देखेर म असाध्यै दुःखी छु र मलाई लाग्छ मेरो हाम्रा तमाम शुभेच्छुकहरू शुभचिन्तकहरू पनि आजको स्थितिप्रति दुःखी हुनुहुन्छ। तर म यो के भन्छु फेरिसँगै भने हामी कति पनि विचलित भएका छैनौँ। यो वैकल्पिक राजनीति पार्टी निर्माणको यात्रा यस्तै उतार चढाव यस्तै कठिन सङ्घर्ष र यस्तै किसिमका परिस्थितिहरूबाट माथि उठाउने हो। आज जसरी तपाईँहरूले पनि देख्नुभयो सदस्य साथीहरू पार्टी बचाउने हो, विवेकशील साझा पार्टी जिन्दाबाद, यो पार्टीमा गुटगत क्रियाकलाप गर्न पाइँदैन, खबरदार तपाईँहरू बैठक पार्टी कार्यालयभन्दा बाहिर बैठक बसेर जुन किसिमको हरकत गर्नुभयो र
पार्टीमा जुन किसिमको स्थिति निम्ति आउनुभयो त्यसप्रति तपाईँहरूलाई क्षमा याचना हुने छैन भनेर विभिन्न जिल्ला जिल्लाबाट पार्टी साथीहरू यो पार्टी बचाउनुपर्छ भनेर केन्द्रीय कार्यालयमा आउनुभयो त्यसले एक प्रकारले पार्टी सदस्यहरूको कति ऊर्जावान हुनुहुन्छ उहाँहरू कति थप दृढ हुनुहुन्छ भन्ने पनि देखाएको छ। धन्यवाद। तर आज पार्टी नेतृत्वले नै यो पार्टीलाई लिएर गएर कुनै राजावादीको पार्टीमा लगेर विलय गराउने आफू समाहित हुने कुरा गरिरहँदा अब तपाईँहरूको पार्टीभित्र ती शक्ति र राजावादी शक्ति र गणतन्त्र मान्ने शक्तिहरू बिच वाद विवाद हुनु त स्वाभाविक हो नि। तपाईँ आफूलाई संसारकर्मी भन्नुहुन्छ, तपाईँले जे जे अहिले प्रश्न गर्नुभयो त्यसको एउटा प्रमाणसहित लिएर आउनुहोस् अनि तपाईँ म टेबलमा बसेर कुरा गर्नु। आफूलाई वैकल्पिक शक्तिका रूपमा दावी गर्दै आएको विवेकशील साझामा पछिल्ला समय जे जस्ता दृश्य देखिँदैछन् यसले राम्रो सङ्केत गरिरहेको छैन। विवेकशील साझाका नेताहरूको विवेक गुम्दै गएको अनुभूति जनताले गरिरहेका छन्। अबको आशा विवेकशील साझा भनेर नारा लगाउने गरेका यस पार्टीका नेताहरूप्रति यही पारा हो भने अब जनताले केही आशा गर्नेवाला छैनन्। संस्कारयुक्त राजनीति भन्ने अनि उही पारा देखाउने भएपछि जनताले आशा गर्ने कुरा पनि भएन। यो पारा हो भने विवेकशील साझा त जनताका नजरमा रहँदैन नै, नेपालमा वैकल्पिक शक्तिको नारा पनि बिस्तारै ओझेलमा पर्दै जान्छ। हवस् त, यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।